जो अध्यक्ष हुनुहुन्छ नि रवि लामिछाने हल्ला आको है उहाँले उहाँ पनि सरकारमा जाने रे उहाँ यदि गृहमन्त्री हुनुभयो भने न्याय पाइएला जस्तो छ यदि हुनु भयो भने को सरकारमा जान्छ को गृहमन्त्री हुन्छ कोले के पद पाउँछ हामीलाई त्यसमा हैन न्याय पाउँछ कि नै न्याय अब अब आशा र भरोसा भनेको मैले अहिले भने विश्व प्रकाश गगन नारायणजीले गए पनि हामीलाई स्थिर रवि गए पनि हामीलाई ठीक हामीलाई न्याय चाहियो अब यो बच्चीलाई न्याय दिन पर्छै पर्दैन हामीले तेस्रो मैले यो कुरा किन जोडे भने भाइरती भट्ट एकैछिन हैन हैन म राजनीति गए हैन यो कुरा किन जोडे भने 32 दिन जो गृहमन्त्री भइसक्नु भएको त्यो रवि लामिछानेले निर्मला पन्तको हत्यारा पत्ता लाउँछु भनेर जुन एउटा अठोट लिएर काम गर्नुभएको थियो पछि उहाँको पद गयो अहिले पनि म तपाईँको लागि न्याय दिन्छु भन्नुहुन्छ कि नै भनेर पो सोधेको उहाँ भन्न सक्ने आकलन गरिएको छ है भन्न सक्ने भनेर छैन आकलन गरिएको छ के छ यसमा उहाँको आत्मामा हरिरहेछ भने उहाँको आत्मामा हरिरहेछ भने उहाँका पनि छोरीहरू छन् उहाँकाहरू पनि छोरी छन् मेरै छोरी हुन् भनेर उहाँले न्याय दिनुहुन्छ जहाँसम्म लाग्छ दिनुहुन्छ भने अब विश्वास त नगरौँ कसरी हामी त्यो पदमा नि छैनौँ हामीलाई जहाँलाई पनि एउटा आधार त अभिभावक त चाहिन्छ हामी पीडित हौँ हामीलाई त आशाको दियो हामीलाई त जसले दिए नि एबिसिडी जुनसुकै राजनीति दलका मान्छे त्यो ठाउँमा पुग्दा पनि लगभग हाम्रो बच्चालाई मेरो बच्चालाई मात्रै नभइकन हिजोको मृतक सर्वप्रथम त मेरो छोरीलाई भन्दा निर्मला पन्तको हत्यारा सार्वजनिक गरिदिनुहोस् भागीरथी भट्टको निर्मला पन्तको भागीरथी भट्टको सार्वजनिक गरिदिनुहोस् तेस्रोमा मेरो छोरीलाई न्याय दिनुहोला तर पनि मेरो छोरीको तुरुन्त यो जुन हामीलाई अन्धविश्वास लागेका चिजहरू यिनीहरूले जब जाहेरी दरखास्त चार दिनसम्म लिएन जसरी नै त्यहाँका दानबहादुर मल्ल जस्तै बनाएर हामीलाई चाहिँ यही घटना घटाउला भन्ने पिरले हामीले हेल्याउँदै गर्दाखेरि आज पनि हामी विश्वास नभएर आज मिडिया साथीहरू मार्फत यो कुरा भन्दैछौँ हामीलाई विश्वास छ उहाँहरूले न्याय दिनुहुन्छ भन्ने चाहिँ छ हामीलाई विश्वास छ दिनुहोला आदरणीय रवि माननीय रवि लामिछानेज्यू मेरो छोरीलाई तपाईँले कुनै पनि हालतमा तपाईँ संसदमा हुनुहोस् बाहिर हुनुहोस् केपी शर्माज्यू सम्पूर्ण नेतागणहरू तपाईँले मेरो छोरीलाई न्याय दिने काम गर्नुहोला मेरो छोरी मात्रै नभइकन विगत भएका ती बहिनी निर्मला पन्त र भागीरथी भट्टलाई पनि न्याय दिनुहोला भन्ने आशा गर्दै हुन्छ धन्यवाद जो अचम्मको कुरा आएको छ श्रीमान श्रीमती दुईटाले डिभोर्स गर्दा तिनीहरूको पर्ने बच्चाको असरले गर्दा आमा बाउको डिभोर्सको असरले गर्दा बच्चामा त्यो असर परेको हो भनेर आया छन् नि छ्यापछ्याप्ती यसको बारे के भन्नुहुन्छ तपाईँ एउटा कुरो भन्छु मेरो छोरी 13 वर्ष 10 महिना भइन् मेरो भाइ बुहारीको डिभोर्स भएको 10 वर्ष भयो हो आजसम्म हामीले त्यो छोरी र बाउआमाको सम्बन्ध डिभोर्स भएको कुनै पनि तपाईँहरूले भोलि बाउआमाको कुरा सबै कल रेकर्डबाट पनि कुनै त्यस्तै उसमा त निकाल्न पर्ने हुनसक्छ कुनै त्यो छोरीलाई टर्चर दिएको भए त्यो छोरीलाई बाउआमाबाट कुनै पनि त्यस्ता ऊ हुने भए उनीहरूको हिजो लभ म्यारिज थियो आफ्नै तरिकाले म्यारिज गरे आफ्नै तरिकाले डिभोर्स नहुने यहाँ नेताहरू हेर्नु त कति डिभोर्सहरू बसिया छन् यहाँका न्यायालयहरू न्यायाधीशहरू हेर्नु त कति डिभोर्सहरू बसिया छन् भोलि म डिभोर्सर हो ल मान्नुहोस् म दुईवटा सर्जरी पालेर बसिया छु मेरो श्रीमती म अलग छु भोलि मेरो सर्जरी मऱ्यो भने बाउले मार्यो भन्ने मैले मेरो सर्जरी काखमा लिएर बसिया छु भने हिजो पोस्टमार्टम रिपोर्ट आइसकेपछि छ्यापछ्याप्ती यही भनेका छन् त मानिसहरू कुनै पनि यो प्रमाण लुकाउने खेल र हामीलाई आफन्तलाई दोष देखाउँदै यी सरकारका झोले भरौटे तलुवा चटुवाहरूले यो गरेको हो म धेरै कुरा भन्दिनँ कुन पोस्टमा पुग्न कति पैसा खर्च गर्नुपर्छ आर्जु भाउजू म यहाँबाट तपाईँलाई च्यालेन्ज दिन सक्छु कुनै दिन तपाईँको पोल खोल्न नपरोस् मेरो छोरीको लागि बोल्नु भएन भने तपाईँका गोप्य कुराहरू खोल्न मैले तपाईँले चिन्नु भएको छ प्रकाश ढकाल राम्रोसँग चिन्नु भएको छ मैले खोल्छु सर्वेन्द्र खनालज्यू तपाईँ पनि भन्नुहोस् तपाईँलाई आइजिपी हुँदै गर्दा तपाईँ कुन कुन माताद्वारा कसरी हिँड्दै हुनु भएको थियो तपाईँले मलाई राम्रोसँग चिन्नु अब मेरो छोरीको बारेमा बोल्नुहुन्छ बोल्नु तपाईँका पोल खोल्ने दिन आउँदैछन् यो कुरो पनि मैले हिजो भोइस प्रेसमा चाहिँ सर्वेन्द्र खनालले पनि कारण त्यही औल्याउनु भयो नि जो तपाईँले भन्नुभएको छ सर्वेन्द्र खनालले उहाँले त्यो चिजहरू अनुसन्धान हिजो गरेका अनुसन्धानविद हुनुहुन्छ उहाँलाई थाहा होला उहाँले त कल रेकर्ड आज बाबुआमाको कल रेकर्ड सोध्नु होला निकाल्नु होला छोरीलाई कतिपल्ट फोन गरेका छन् कुन कुन रेकर्डमा बाउले टर्चर दिएछ कुन कुन रेकर्डमा आमाले टर्चर दिएछ त्यो त सम्बन्धित निकायले खोज्ने कुरा होला हामीलाई यो कुरो पर्सनल कुरा उनीहरूको बिचको कुराहरू तर हामीले हाम्रो छोरीलाई आज तपाईँ हेर्नुहुन्छ त्यो फोटो हेर्नुहोस् यो छोरी बाबुआमाको नजरमा टर्चर भएको बच्चा यो हुँदैन
यो फोटो बाबुआमाको टचर भएको बच्चा यसरी पुतली बनाएर हामीले राखिने वाला छैन हामी राख्दैनौ हेर्नुस् यो फोटो हेर्नुस् यो फोटो हेर्नुस् अनि यो फोटो हेर्नुस् तपाईहरुले झुन्याइएको बच्चाको खुट्टामा ब्याग सपोर्ट किन दियो स्कुल ब्याग किन दियो हेर्नुस् स्कुलको ब्यागको झोला घुडा मुनि सपोर्ट दिएर बच्चा झुन्दै गर्छ हेर्नुस् तपाई हेर्नुस् स्कुलको बच्चाको यो घुडामा ब्याग छ तलबाट ब्याग सपोर्ट दिएछ यो ब्याग सपोर्ट कसले दियो त्यो दिने प्रशासन कहाँ हो कुन हो तपाई आफै भन्नुस् तपाईहरु अनुसन्धान तपाईहरु पत्रकार मित्रहरुले सबैले थाहा छ यो ब्याग झुन्याएको बच्चाले म मर्छु भनिसै तल ब्याग राख्छ तल ब्याग राखेर घुडा देख्छ अनि हामी आज न्याय माग्दै गर्दा जम्मा 5-10 जना मान्छौ नेपाल सरकारका सम्पूर्ण पुलिस प्रशासन यहाँ खड्नु पर्दैन रोड बिग्रिएछ कोइला रोड बनाउन पठाउनुस् कसैलाई तपाईका घरहरु भत्किहालन तपाईका घरमा भात पकाउने मान्छे छैन र लैजानुस् तर हामी हाम्रा दिदीबहिनी दाजुभाइ यी पनि जादैन तपाईले अस्ति मात्र मेरो घटना भन्छु बालकुमारीको घटना भन्नुस् एउटा हलदारले गोली हान्यो होला जागिर हलदारको गयो डीएसपीको गएन डीएसपीको गएन परमेश्वर उनी आईजीपीको गएन आखिरी जान पर्ने गृह मन्त्रीको कुर्सी आईजीपीको कुर्सी जान पर्ने थियो आदेश दिने हु थियो त्यस्तै हाम्रो नौजवान युवाहरु मरिदै गर्दा आज बालक बालिकाहरु पनि यो देशमा सुरक्षित छैनन् पुलिस प्रशासन साथीहरु तपाईहरुका छोरी छन् छोडदिनुस् 20-25 हजारको जागिर आउनुस् हामी पनि जागिर छोडेर बसे मान्छे काम गरम सँगै बसा गरम नेताको भरोटे भर नहिनुस् छोडदिनुस् आजबाट हतियार छोड एकछिन अर्को प्रश्न सालिनको जुन एन19 भन्ने जो आको छ नि सालिनको हो कि या कसैको हो त्यो त्यो मैले हैन हजुरलाई भनिसके त्यो ल्याब टेस्ट चाहियो ल्याब टेस्ट भयो के प्रमाण आउँछ हुन त तपाईले कसलाई शंका लाग्छ त्यो एन19 कसको भन्ने शंका लाग्छ त्यो हामी यदि त्यो अनुसन्धानविद हामी न्यायालय भएको भए आज यो कुरा हामी आएर रुन पर्थ्यो आज जनताको अब एकछिन मैले हैन बोले हाम्रो देश भन्दा अरु कुनै देश भइदिएको भए तपाईहरुले यसरी मिडियामा आउनु पर्दैन थियो प्रशासनले आफै काम गर्थ्यो न्यायालयले आफै काम गर्नुपर्थ्यो त्यसैले हामीले तपाईलाई सोध्ने कर्तव्य सोध्यौ त्यो अक्षर कसको हो त्यो अक्षर हाम्रो छोरीको हैनन् अरु कसको हो अनुसन्धानबाटै थाहा होला हाम्रो हैन जसको हो त्यो नक्कली त्यहाँ भित्र छिर्यो कल्ले कोगोले डोरी दियो कुन कुन त्यो आज हिजो स्कुल खोल्न पर्छ भन्ने महिला ती कुन प्रिन्सिपलकी श्रीमति हुन् तिनलाई पनि अनुसन्धानको दायरामा ल्याइयोस् श्रीराम कार्कीलाई पनि अनुसन्धानको दायरामा ल्याइयोस् त्यहाँका एसपीको के कस्तो लाग्यो एसपीको का एसपीले जबसम्म आफ्नो आफन्त आउँथेनन् उहाँले त आफन्त जम्मा भइसकेपछि जब त्यहाँ मोडल केस भइसकेपछि हामीले त देख्थ्यौँ सिलबन्दी हुन्थ्यो आफन्त नआइकन आफन्तको रुजु नभइकन वडा प्रतिनिधि मेयर सम्पूर्णको भेला भइसकेपछि संयन्त्र बसिसकेपछि अब ल त सबै आफन्त आउनुभयो सबैलाई रुजु छ अब हामी ढोका खोलौँ हुन्छ त जाउँ भित्र भनेर जानी हुन्थ्यो तर हामीले 2 घन्टाको म्याद माग्दै गर्दा उहाँले त्यति छिटो आतुर त्यहाँभित्र के थियो र ढोका फोर्नुभयो र सम्पूर्ण प्रमाणहरू पेटीसम्म पुग्ने काम गर्नुभयो कसको दबाबमा पर्नुभयो र कति पैसा खाएर दबाबमा पर्नुभयो म यही प्रश्न गर्न चाहन्छु हजुरले त राजीनामा पनि त माग्नुभयो उहाँको उहाँको राजीनामा किन चाहिँदैन त एउटा नाबालिका छोरी मरिँदै गर्दा हामी त्यहाँ पुग्छौँ भनेर माग्दै गर्दा हामी एउटा आमाको बाउको काकाको ठुलो बाउको नाताले उहाँले निभाउनु पर्ने भूमिका म एकैछिन जोडेँ उहाँले हिजो एउटा उसमा हेरेको थिएँ होइन उहाँले भन्नुभएको छ मलाई चाहिँ आधिकारिकता नभएसम्म मैले अनुसन्धानको दायरा चाहिँ अगाडि बढाउँदा जाहेरी नलिएको हुँ मैले चाहिँ त्यस्तो केही होइन त्यस्तो मैले केही गर्दा पनि गरेको छैन भनेर आफै बोल्नु भएको छ बोल्न त सिकाइन्छ हजुर मैले तपाईँलाई भन्न हिजै भने टिचिङ हस्पिटलमा एउटा सर्वसाधारणले बेड माग्यो भने मैले हिजो पनि भनेको छु जस्तै हेर्न आधिकारिकता भनेको पोस्टमार्टम रिपोर्ट हो नि त त्यो भएपछि हामी अनुसन्धानको दायरा पोस्टमार्टम रिपोर्ट सही आउँछ भन्ने हामी पोस्टमार्टम रिपोर्ट जाहेरी सही आउँछ भन्ने कुरा हामी कसरी मान्ने 4 दिनसम्म लुकाइएको पोस्टमार्टम रिपोर्ट मान्छे किनबेच हुँदैन भन्ने कसरी भन्ने ए त्यो तपाईँले भन्नुभएको फेक हो त्यो पोस्टमार्टम रिपोर्ट त्यो राजनीति दबाबमा भएको हामी आजै मरेका छैनौँ हामीले अझ चाह्यौँ भने हामी नेपालमा नभइकन हाम्रो लास हामीले पोस्टमार्टम रिपोर्ट हामीले त्यो ल्याब टेस्ट सम्पूर्ण अरू कुनै देशमा गएर हामी अन्तर्राष्ट्रिय अदालतसम्म जानुपर्छ सर्वोच्च अदालत यहीँ छ ध्यान जाओस् किनिएका न्यायाधीश बलात्कारी न्यायाधीशहरूलाई अहिलेसम्म कानुन गर्न सकेको छैन किनभने त्यो राजनीति दलबाट चुनेर आएका न्यायाधीशहरूले त्यो कुनै हुँदैन निष्पक्ष छानबिन गरेर न्यायालयले पनि यो कुरामा जाओस् एसपीले भन्नुभएको छ म निष्पक्ष छानबिन गर्छु मलाई दोष नलगाउनुहोस् भन्नुभएको छ मलाई तुरन्त निलम्बन गर्नुपर्छ हाम्रो माग त्यो निलम्बन गर्नुहोस् उहाँ निर्दोषी हुनुहुन्छ अनि उम्किनुहुन्छ
नत्र भने वाम किन पाउनुन्न हामीलाई हाम्रो भाइलाई त्यहाँ बन्दुकका कुञ्जाले पीडितले म रात मागी मैले न्याय माग्न जान्दा बन्दुकको कुञ्जाले हान्न परेको छ हान्नुस् न म यही छु तपाईले एक जना मान्छेलाई 100 जना प्रहरी बनाउनु भा जनताको नुनतेल खाएको जनताको नुनतेलले जनताका साथी भन्ने प्रहरी रोड खाली छ अहिले एउटा बालनले रोड बीच गरेया छ नेपाल सरकारका कर्मचारी सम्पूर्ण यहाँ यसरी बसेर हामीलाई 4 जनालाई 100 जना प्रहरी ल्याउनु पर्छ ध्यान चाहिदैन हामीले तिरेका गरौँ हामी सरासर तपाईको भित्र गएर बसौँ गल्ती गरौँ भने कटखेरमा हतगडी लाउनुस् हाम्रो हातमा हतगडी लाउनुस् हामी जान तयार छौँ न्याय माग्दै गर्दा यसले अर्को कुरा पनि भन्नुभएको छ हामी त्यो ल्याब टेस्ट गर्छौँ अक्षर जो छ नि सुसाइड नोटमा हामी निष्पक्ष छानबिन गर्छौँ हामीले आधिकारिकता आइसक्यो उहाँसँग छैन हामीले सीआईबीलाई यो कुरा हामीले सीआईबीसँग माग गरेका छौँ हामीले तर तपाईलाई थाहा छ भरतपुर प्रहरीले पत्रचार गरे मात्रै सीआईबीले अनुसन्धान गर्छ हैन यो पनि राजनीतिक दलको खेल हो हजुर कुनै पनि ठाउँमा बिना राजनीति बिना कुनै केही जाँदैन म कुनै ठाउँमा थिएँ मैले अहिले भने माननीय के अरे नवराज सिरवालजीलाई भनिसकेको छु उहाँले मलाई राम्रोसँग चिन्नुहुन्छ मैले चिन्नुहुन्छ तपाईँ आइजिपी हुँदै गर्दा तपाईँ माननीय पूर्व डिआइजी रमेश खरेल उहाँ आइजिपी हुँदै गर्दा तपाईँको भागभन्डा कतिमा नमिलेर आइजिपी हुन नपाउनु भयो म यहीँबाट च्यालेन्ज गर्न दिन्छु आउनुहोस् बोल्नुहोस् त्यो कुरा बोल्नुहोस् तपाईँलाई नत्र तपाईँको गोप्य पोलहरू मैले खोल्न पर्ने अवस्था नआओस् म यो पनि भन्छु प्रहरी कसरी बिक्छ कुन पोस्टमा पुग्न कति खर्च गर्नुपर्छ म यो पनि भन्छु भरिया म थिएँ त्यतिखेरको भरिया मलाई दुखेको छ म आज तपाईँले सोच्नु भयो होला यो सामान्य हो म कसाई काम आज जब नानीको न्याय माग्ने बेला पोलमा लाग्नुभयो मैले पहिले भन्थेँ म कसाई काम गर्छु मैले त्यस्तै भ्रष्टाचार देख्न सकेर आएर मैले एउटा व्यवसाय गर्छु म कसाईको काम गर्छु म ठुलो बाबु हो तर म कसाईको काम गर्छु कसैको झोले चलाउँदै हुन्न कुनै नेताको एक कप चिया मात्रै खाएको छु भने म आजसम्म भन्छु म एक कप चिया पनि खान्न कुनै राजनीतिक दललाई भोट हालिएर मेरो मनभित्रबाट तर आजसम्म एक कप चिया ले भनेर मैले मागेको छैन तर म आज न्याय माग्न आउँदा पनि मलाई जबरजस्ती दायाँ बायाँ तानिन्छ भने खबरदार म 20 वर्ष न्याय लड्न तयार छु 20 वर्ष न्याय लड्न तयार छु सर झगझगा भोलि गङ्गा मायाको आडमा आमरण अनसन बस्न नपरोस् बस्न तयार पनि हुन सक्छु म मेरो छोरीको न्यायको लागि कात्रो बाँधेर आमरण अनसन बस्न सक्छु यो मेरो बाचा हो ल धन्यवाद है ल ठिक छ नानीलाई न्याय मिलोस् सबभन्दा किनभने कसैले पनि अन्यायमा पर्नु नपरोस् राज्यको ध्यान जाओस् तपाईँलाई धन्यवाद छ हस् ल